सौरभ जोशी बेकार ड्रइङ गर्ने वाला मान्छे, न उसको ड्रइङमा फिल छ न उसको ड्रइङमा कलर छ। यसलाई हेर्नुहोस्, यो हो यो संसारको सबसे बेस्ट पेन्टर, हाउ टु ड्र ए डग। यो यस्तो रियलिस्टिक पेन्टिङ बनाउँछ कि पेन्टिङ आई मिन ड्रइङमा भएको जनावर हल्लिन थाल्छ। र हाम्रो ज्ञानी बाबाको हातमा मात्र होइन, उहाँको मार्करमा पनि म्याजिक छ। एउटा कलरको मार्करले संसारको सबै कलर निकाल्न सक्छ। स्वागत छ, हेलो गाइस, स्वागत छ ब्रान्ड भिडियोमा। योपालिको भिडियोमा म कुरा गर्न लागेको यसको र यस्तो यसै यही जस्तो नमुनाहरूको बारेमा। सो हाम्रो ज्ञानी बाबा जुन चाहिँ यो हो, हाम्रो ज्ञानी बाबाले आफ्नो च्यानलमा जे पनि खाएको भिडियो बनाउनुहुन्छ, जस्तो अन्डा, पालक, प्याज, कोइला, यहाँसम्म कि पुरै एउटा वाटरमेलन पनि खाइसक्नुभयो। ल ठिक छ यार, 40 मिनटको भिडियोमा एउटा वाटरमेलन खान, त्यो पनि त्यसको कभरसँग। ल ठिक छ है, के तपाईँको टुथपेस्टमा कोल छैन भने डोन्ट वरी, हाम्रो ज्ञानी बाबासँग यसको पनि लाइफ ह्याक छ। टुथपेस्टमा कोल छैन भने त्यसलाई खाइदेऊ। र म एउटा कुरा भन, यो कोल खाने चिज कहिले, यो कोल खानेको ट्रेन्ड कहिले माथि गयो र कहिले तल गयो, किनकि जुन चाहिँ चिज खानको लागि बनेको पनि छैन त्यो मान्छेहरूलाई किन खानु परिरहेछ भाइ? कोल भन्दा राम्रो भात दाल तरकारी खाऊ न। र हाम्रो ज्ञानी बाबाले यो अपर्च्युनिटीलाई मिस गर्नु भएन। हाम्रो ज्ञानी बाबाले पनि कोइला खानुभयो। हाम्रो ज्ञानी बाबाले यति धेरै कोइला खानु भइसक्यो कि पार्ट टाइम जबमा हाम्रो ज्ञानी बाबा स्त्री बनेर मान्छेहरूको कपडा आइरन गरिदिनुहुन्छ। मलाई एउटा कुरा भन, जुन चाहिँ चिज खानको लागि बनेको पनि छैन त्यो चिजहरू मान्छेहरूले किन खानु परिरहेछ? किनकि चारैतिर कोल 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 मैले रिसेन्टली एउटा मान्छेले इँटा खाएको भिडियो युट्युबमा पाएँ। मतलब कन्टेन्ट छैन भने जे पनि खायो। सो आउनुहोस् हामीसँगै हेरौँ त्यो भिडियो। पहिलो कुरा, मैले यसको आवाज सुनिरहेको छैन, र दोस्रो कुरा, यो टाइटलमा के गरायो? Brixton eating super sandy, please subscribe and comment me what should I do next. जे जे भिडियोमा बोल्नु छ त्यो त्यो कुराहरू सबै टाइटलमै लेख्छ, त भिडियोमा के बोल्छ? अबदेखि म पनि आफ्नो टाइटल यसरी लेख्छु। Hello guys, today I am going to eat Eta and please subscribe to my channel and don't forget to drop a like and karma sa thik sa. र यदि तपाईँसँग टाइम छ र तपाईँ कोइला खाँदा खाँदा बोरिङ बोर भइसक्नु भयो, तर केही छैन, हाम्रो ज्ञानी बाबासँग यसको पनि लाइफ ह्याक छ। एउटा एउटा बटललाई आदि गर्नु, त्यसको माथि एउटा क्यान्डल राख्नु, त्यसलाई बाल्नु अनि पानी हालिदिनु। यदि तपाईँसँग फ्री टाइम छ भने तपाईँ राम्रो एक्टिङ, एक्सर्साइजिङ, ड्रइङ गर्न नसिक्नु, तर हाम्रो ज्ञानी बाबाको एउटा ट्रिक अप्नाउनु। अनि यो सबै गर्दा पनि तपाईँसँग हल्का पनि टाइम बच्यो भने त्यही क्यान्डलमा मकै पोलेर खानु, टाइम र पेट दुइटै खराब। इन दोनों के लफड़े पे मेरे को क्यों फंसा के रखा है? उठा ले रे बाबा, उठा ले मेरे को, नहीं रे इन दोनों को उठा ले। भाइ खाना पहिलो चोटि देखिरा हो कि अन्तिम चोटि देखिरा हो जुन चाहिँ यसरी खाइरहेछौ? साँच्ची भनिरहेको छु, यिनीहरू खाएको हेऱ्यो भने त एउटा कुकुरले पनि खाना छोडिदिन्छ होला। मलाई थाहा छ भिडियो सानो र लेट छ, तर यो भिडियोमा तपाईँहरूले 50 भ्युज कटाउन सक्नुभयो भने अर्को भिडियो 8 मिनट्स अथवा 8 मिनट्स भन्दा बढीको हुन्छ। सो दिस इज एन्ड अफ द भिडियो, होप यु लाइक इट। मन परेदेखि लाइक र सब्सक्राइब ठोकौँ, अनि म भेट्छु तपाईँहरूलाई इन दि नेक्स्ट भिडियो। गुड बाई।